नमस्कार म पूजा श्रेष्ठ आर्थिक अभियान समाचारमा स्वागत छ सुरु गरौँ मुख्य खबरबाट दसैँका लागि सत्तरी सिटे जहाज तयार पार्दै यति एयरलाइन्स अस्ट्रेलियाबाट भाडामा जहाज ल्याएर सेवा दिँदै राष्ट्र बिमा कम्पनीलाई पुँजी पुर्याउन सकस नयाँ योजना र चाडले बढायो निक्षेप अब समाचार विस्तारमा निजी क्षेत्रको बाहु सेवा कम्पनी यति एयरलाइन्सले थप एउटा सत्तरी सिट क्षमताको जहाज ल्याएको छ यो वर्ष तिनवटा जहाज यो थप्ने योजनामा रहेका यतिले पहिलो चरणमा सोमबार उक्त जहाज काठमाडौँ ल्याइ पुर्याएको हो सेवा विस्तार गर्ने क्रममा एटीआर बहत्तर पाँच विमान थपेको कम्पनीले जानकारी दिएको छ यो यतिको छैटौँ जहाज हो सोमबार दिउँसो एक बजेर पन्ध्र मिनटमा उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ यतिले सत्तरी सिट क्षमताको उक्त विमान अस्ट्रेलियाको एभिएसन कम्पनीसँग लिजमा लिएको कम्पनीका प्रवक्ता तथा हवाई सुरक्षा प्रमुख सुदर्शन बटौलाले जानकारी दिए एमएसएन नम्बर नौ सय छयासी सिरिजको उक्त विमानको पहिलो उडान सन् दुई हजार एघारमा भएको थियो उक्त विमानले दस हजार साइकल मात्र उडान गरेको उनले बताए चालु आर्थिक वर्ष दुई हजार उना अस्सी असी भित्रै तिनवटा जहाज थप्ने योजना अनुसार यो जहाज आएको उनले जानकारी दिए दोस्रो जहाज पनि छिटै ल्याउँछौ प्रवक्ता बर्तौलाले भने यो जहाजले पनि साबिककै गन्तव्यमा उडान भर्नेछ र अर्को जहाज थपिएपछि नयाँ गन्तव्यमा उडान गर्ने योजना छ पाँचवटा जहाजबाट सेवा दिइरहेको यतिले नयाँ विमानको आवश्यक कागजी प्रक्रिया पुरा गरी रङ रोगन गर्ने र दसैँ अगाडि नै उडान गर्ने तयारी गरेको उनको भनाइ छ यसले दसैँको बेला हुने टिकट अभाव टार्न केही हदसम्म सहयोग हुनेछ उनले भने नयाँ विमान तयार भएपछि पाँचवटालाई आधार बनाएर उडान गर्ने र एउटालाई जगेडामा राखी मर्मत तथा उडान ढिला हुँदा प्रयोग गर्ने कम्पनीको योजना छ मुलुकभित्र सञ्चालनमा रहेका निर्जीवन बिमा कम्पनी मध्ये राष्ट्रिय बिमा कम्पनीलाई नियामक बिमा समितिले तोकेको चुक्ता पुँजी कायम गर्न सकस हुने देखिएको छ बिमा समितिको निर्देशन बमोजिम कम्पनीले आगामी चैत मसान्तभित्र दुई अर्ब पचास करोड रुपैयाँ चुक्ता पुँजी कायम गर्नुपर्नेछ हाल कम्पनीको चुक्ता पुँजी छब्बिस करोड छैसठी लाख उनासत्तरी हजार रुपैयाँ छ उसलाई थप दुई अर्ब तेइस करोड तेत्तिस लाख एक सथी हजार आवश्यक छ यो सरकारी स्वामित्वको निर्जीवन बिमा कम्पनी हो राष्ट्रिय बिमा संस्थाबाट अलग भएर दुई हजार एकात्तर साउन अठारदेखि निर्जीवन बिमा व्यवसाय गर्दै आएको कम्पनीले पछिल्लो आर्थिक वर्षको वित्तीय विवरण स्वीकृति गर्न नसक्दा लाभांश वितरण गर्न पाएको छैन बिमा समितिले तोके बमोजिमको पुँजी कायम गर्न अन्य निर्जीवन बिमा कम्पनीले आवश्यक योजना तय गरिसक्दा यस कम्पनीको योजना छ बिमा समितिले लाभांश वितरण गर्न नपाउने शर्तमा यस कम्पनीको आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरसम्मको वित्तीय विवरण स्वीकृत गरेको छ बिमा समितिका प्रवक्ता राजु रमण पौडेल पछिल्ला आर्थिक वर्षको सम्पूर्ण वित्तीय विवरण स्वीकृत भएपछि मात्र कम्पनीलाई लाभांश वितरणको बाटो खुल्ने बताउँछन् सरकारी स्वामित्वको कम्पनी भनेर छुट हुने अवस्था छैन उनले भने अरू कम्पनी जसरी नै सरकारी स्वामित्वको कम्पनीले पनि तोकिएको पुँजी कायम गर्नुपर्नेछ तोकिएको अवधिमा पुँजी कायम गर्न नसके कम्पनीलाई कारवाही हुने प्रवक्ता पौडेल बताउँछन् सरकारी स्वामित्वका कम्पनी नै जिम्मेवारीबाट पछि हटे अरूलाई कसरी कार्यान्वयन गराउने भन्दै उनले सरकार समेत यो विषयमा गम्भीर हुनुपर्छ भने कम्पनीका नियमित प्रमुख कार्यकारी अधिकृत सिइओओ सुभाष कोइरालाले नियामक निकाय बिमा समितिको निर्देशन अक्षरस पालन गर्न कम्पनी तयार रहेको बताए कम्पनीको स्वामित्व अर्थ मन्त्रालयसँग समेत जोडिएकाले वृद्धिका लागि अर्थबाट राय प्राप्त भएपछि मात्र प्रक्रिया अघि बढाउने उनको भनाइ छ कम्पनीले अर्थ मन्त्रालयसँग राय पाएको र हालसम्म केही प्रतिक्रिया प्राप्त नभएको कोइरालाले जानकारी दिए ब्याङ्कहरूको मुद्दती योजना र चाडपर्वको प्रभावले निक्षेपमा सुधार आएको छ नेपाल ब्याङ्क शङ्का अनुसार भदौ तेस्रो साता वाणिज्य ब्याङ्कहरूको निक्षेप एघार अर्ब तिस करोड रुपैयाँले वृद्धि भएको छ शङ्का अनुसार भदौ दस गतेसम्ममा ब्याङ्कहरूमा कुल चौवालिस खर्ब छब्बिस अर्ब सोह्र करोड रुपैयाँ निक्षेप रहेकोमा भदौ सत्र गते चौवालिस खर्ब सैतिस अर्ब पैँतालिस करोड पुगेको छ सा। पछिल्लो साता ब्याङ्कहरूको निक्षेप घटे पनि दोस्रो र दो तेस्रो साता बढेको छ सा। भदौ पछिल्लो साता सात अर्ब बहत्तर करोड रुपैयाँले निक्षेप घटेको थियो आर्थिक मन्दीका कारण निक्षेप वृद्धि नभएपछि पछिल्लो पची, समय ब्याङ्कहरूले दस गुणासम्म दिने गरी मुद्दती योजना ल्याएका छन् निक्षेप बढाउनु पर्ने दबाबमा रहेका ब्याङ्कहरूले सर्वसाधारणको निक्षेप आकर्षित गर्न सुरु निक्षेपको दस गुणासम्म प्राप्त हुने एक्काइस वर्ष निक्षेप योजना ल्याएका छन् त्यस्तो निक्षेपमा ब्याजका अतिरिक्त बिमा क्रेडिट कार्ड सुलभ कर्जा जस्ता सुविधा समेत दिएका छन् ब्याङ्कहरूका आकर्षक मुद्दाी योजनाले निक्षेप वृद्धिमा सकारात्मक प्रभाव परेको छ ब्याङ्कहरूलाई निक्षेप बढाउनु पर्ने दबाव भएका कारण नयाँ नयाँ योजना ल्याएका का र त्यसको प्रभाव सकारात्मक देखिएको नेपाल ब्याङ्क सङ्घका अध्यक्ष अनिल कुमार उपाध्यायले बताए ब्याङ्किङ प्रणालीमा रकम बढाउनुको अर्को कारण चाड़ चाडपर्वको समयलाई पनि मानिएको छ चाडपर्वमा विदेशबाट आउने विप्रेसन बढ्ने र आन्तरिक बजारमा पनि चहल पहल बढ्ने भएकाले ब्याङ्कहरूको निक्षेप बढेको हो हस्त अहिले यति नै आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार